नमस्ते साथीहरू। आज धेरै दिनपछि मैले अर्को भिडियो बनाउने निर्णय गरेँ। यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट छ। यो भिडियोमा मैले के चाहिँ सन्देश दिन खोजिरहेको छु, के भन्न खोजिरहेको छु भनेदेखि हामीले कसरी ट्रेन्डलाई फलो गर्ने। मोस्ट अफ द ट्रेडर्स जो हामी जस्तो छन्, जसले स्टक मार्केटबाट अर्निङ गर्न चाहन्छौँ अथवा केही सिक्न चाहन्छौँ भने एउटा सबैभन्दा फन्डामेन्टली गुड थिङ टु फलो भनेको ट्रेन्ड फलो गर्ने हो। जहिले पनि हामीले किनेपछि प्राइस डिफरेन्समा हामीले प्रफिट लिने। प्राइस डिफ्रेन्समा प्रफिट लिनको लागि के गर्नु पर्यो, ट्रेन्ड फलो गर्नु पर्यो अथवा किनेपछि बढ्नु पर्यो। त्योभन्दा अगाडि म 2-3 टा कुराहरू यहाँ जोड्न चाहन्छु। तपाईँको 4 वटा कुरा क्लियरली डिफाइन हुनुपर्छ यदि तपाईँ स्टक मार्केटमा प्रफिट लिन चाहनुहुन्छ र लाइक अ बिजनेस ट्रिट गर्नुहुन्छ। होइन भने यो ग्याम्बलिङ हुन्छ। 4 वटा कुरा के हो भने कुन चाहिँ स्टक बाई गर्ने, स्टक सेलेक्सन। कुन चाहिँ बाई गर्नुभन्दा पहिला चाहिँ कुन चाहिँ बाई नगर्ने, कुन चाहिँ नकिन्ने, फिल्टर गरेर आउट गर्ने। हाम्रो 80% स्टकहरूलाई चाहिँ फिल्टर गरेर आउट गर्नुपर्ने हुन्छ। यस कम्पनीलाई तपाईँको मान्छेको हेल्थसँग जोडेर हेर्नुहोस्। मुटु, कलेजो, फोक्सो, तपाईँको बिपी, अ, तपाईँको यो सुगर, यी सबै चिज चेक गरेपछि मान्छे यसो हेर्दा मान्छे हेल्दी छ भन्ने हुन्छ। जोसँग हेल्दी हुन्छ उसो स्ट्रङ हुन्छ, उसको मेन्टल क्यापेसिटी राम्रो हुन्छ र त्यसले चाहिँ केही ग्रो गर्न सक्छ भन्ने हामीले सोच्छौँ भने कम्पनी पनि जस्तै राम्रो सेल्स छ, राम्रो अर्निङ छ र त्यसको प्रोडक्ट चाहिँ बजार विस्तार हुँदैछ अथवा उनीहरू नाफा कमाइरहेको छ भनेदेखि उनीहरूले सेयर होल्डरलाई नाफा दिन्छ। जुन कम्पनीले नाफै दिन सक्दैन, त्यो कम्पनीको सेयर किन्न कोही इन्ट्रेस्टेड हुँदैन। त्यस कारणले गर्दा स्टक सिलेक्सन वान इम्पोर्टेन्ट चाहिँ 1 नम्बर। 2 नम्बर भनेको स्टक सिलेक्सन मात्रै भएर हुँदैन, टाइमिङ। किन भन्दा प्रत्येक चाहिँ स्टकको प्राइस एउटा साइक्लिक अर्डरमा चाहिँ हिँडिरहेको हुन्छ। कहिले ट्रेन्डमा हुन्छ, कहिले तपाईँको कन्सोलिडेसनमा हुन्छ, अनि कहिले डाउन ट्रेन्डमा हुन्छ। जे चिज माथि जान्छ त्यो डेफिनेटली तल आउँछ। माथि जाँदा किन्न जानेर मात्रै भएन, तल आउँदा बेच्न पनि जान्नु पर्यो। 2 टा। 2 एउटा सिलेक्सन, 2 टा टाइमिङ अफ बाइङ। तेस्रो लसमा कोही लस भयो भने कहिले बेच्ने? हामीले गरेको क्याल्कुलेसन 100% राइट हुन्छ भन्ने छैन। यो प्रोबाबिलिटी गेम हो, त्यसकारण प्रोबाबिलिटीमा एजुकेटेड गेस लाउने। त्यो सबै गर्दाखेरि पनि लसेसको चान्स हुन्छ। त्यो लसलाई कसरी 5-10% मा कन्ट्रोल गर्ने एउटा र व्हेन टु सेल इन प्रफिट। प्रफिट भएर मात्रै हुँदैन, प्रफिटलाई क्याप्चर गर्न सक्नु पनि इम्पोर्टेन्ट हो। यो 4 वटा डिफाइन रुल छ भने यो तपाईँको स्टक मार्केटमा सक्सेस हुने ग्यारेन्टी छ अथवा त्यसले तपाईँलाई 20-30% को रिटर्न दिन सक्छ र त्यो कम्पाउन्डिङ गर्नुहोस्। इट्स लाइक जब तपाईँको एउटा चाहिँ जब जस्तो हुन्छ। यदि यो 4 वटा चिज छैन र ढ्यामढ्याम तरिकाले एक्सन गर्नुहुन्छ, एउटा साथीभाइले भन्यो किनिदियो, ए माथि गएको थियो 70% तल गिऱ्यो किनिदियो। उसले किन किन्यो, उसले तपाईँलाई किन भन्यो थाहा छैन। तपाईँको आफ्नै क्राइटेरिया छैन अथवा आफ्नै क्राइटेरियाको लागि केही रिसोर्सेस एभाइलेबल छैन भने तपाईँको स्टक मार्केट ग्याम्बलिङ हो र तपाईँले जसले तपाईँलाई सल्लाह दिइरहेको छ त्योसँग छोड्नुहोस्। त्यसले तपाईँलाई कहीँ पुर्याउनेवाला छैन। यो भिडियो हेरिसकेर पनि तपाईँको स्टक मार्केट अहिले एकदम गुड कन्डिसनमा छ, गोइङ अप, यो बेलामा पनि तपाईँको पोर्टफोलियो बढिरहेको छैन भने तपाईँको स्टक सिलेक्सनमा प्रब्लम छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट चिज चाहिँ कहिले पनि बिर्सनु हुँदैन। र यो भिडियो हेरिसकेर पनि तपाईँले लस गरिरहनु भएको छ, प्रफिट घटिरहेको छ, तपाईँको सिलेक्सनमा इस्यु छ। यो स्टक हेरेर पनि तपाईँले चाहिँ टाइमिङ र ट्रेन्ड फलो गर्न चाहिँ प्रयास गर्नु भएन अथवा लाग्छ यी केही होइन भन्ने जस्तो फिल तपाईँलाई भयो भने तपाईँ स्टक मार्केटमा स्योर सर्ट ग्याम्बलिङ, तपाईँको अल्टिमेटली मनी लस चाहिँ हुन्छ तपाईँको। त्यसमा चाहिँ कुनै शङ्कै छैन। एउटाले प्रफिट देला तर एक दिन फिनिस हुन्छ। त्यो कुनै गाइडेड प्रिन्सिपल अथवा कुनै सर्टेन रुललाई फलो गरिरहेको छैन। यो ग्राफलाई राम्रोसँग तपाईँ यसो हेर्नुभयो भने एउटा कुरा के देख्नुहुन्छ भने यो जसरी माथि गइरहेको छ त्यसरी आइरहेको छ। त्यो मध्येमा के फ्यु इलामेन्ट हेरौँ। हामी ट्रेन्ड फलो गर्ने भएले हामी सर्टेन रिफरेन्स लाइनहरू लाई चाहिँ फलो गर्छौँ, जसले गर्दा त्यसले हामीलाई के दियोस् भने स्टक मार्केट तल जान थालेपछि स्टक मार्केटले हामीलाई अटोमेटिक आउट गरोस्। हामी आउट भइराख्नु परेन। त्यो भनेको के हो ल है 3-4 कुरा ख्याल गर्नु। एउटा यो लाइन यो हो 10 विकको मुभिङ एभरेज। यो एउटा क्यान्डलले 1 विक रिप्रेजेन्ट गर्छ।
अर्को यो लाइन हो तपाईँको यहाँ, यहाँ यो लाइन। यो लाइन हो 40 विकको मुभिङ एभरेज। तपाईँ ख्याल गर्नुपर्ने कुरा। अर्को कुरा यहाँ हेर्नुभयो भने यो क्रस भयो, यो माथि गयो। यहाँ विभिन्न ठाउँमा पुल ब्याक भइरहेको हुन्छ। यो माथि जान्छ, तब यो एरियामा आउँछ। तपाईँको यहाँ कन्सोलिडेसन हुन्छ, फेरि माथि जान्छ। यो एरियामा कन्सन्ट्रेसन हुन्छ, माथि जान्छ। यो एरियामा जान्छ, माथि जान्छ, माथि जान्छ। अल्टिमेटली चाहिँ तपाईँको तल आउँछ, यो ब्रेक फेरि तल आउँछ। यसले के देखाउँछ भनेदेखि तपाईँले ठाउँ-ठाउँमा तपाईँ सगरमाथा चढ्न माथि गए जस्तो ठाउँ-ठाउँमा बेस क्याम्प बनाउँदै यो जान्छ भन्ने बुझ्नुहोस्। र हामीले जहिले पनि मनी मेकिङ गर्नु छ भने स्टक तल आउँदा होइन, इट्स गोइङ अप, त्यो बेलामा बाई गर्नुहोस्। त्यसले तपाईँलाई सधैँ ट्रेन्ड फलोइङ गर्न हेल्प गर्छ। र अर्को यो एउटा सिम्पली एउटा एउटा सरी यो एउटा चाहिँ 10 विकको मुभिङ एभरेज लाइनले सधैँ तपाईँलाई ट्र्याकिङ गर्न सजिलो हुन्छ। यदि यहाँ ब्रेक गर्यो, यो एरियामा गेट आउट। एटलिस्ट तपाईँले यो एरियासम्म कभर गर्नु। अर्थात् तपाईँ यो एरियाबाट स्टार्ट गरेको ट्रेन्ड तपाईँ यो एरियासम्म पिक गर्न सक्नुभयो। यो तल आएर फेरि योमा रिसेट भयो। यदि यहाँबाट कन्टिन्यू गर्छ भने वी फलो, गर्दैन भने छोडिदिनु यसलाई। भनेपछि तपाईँले 2-4 यो चित्रमा धेरै चिजहरू देखाएका छन्। त्यो चिजहरू हेर्नु। जसरी माथि गइरहेछ त्यो, त्यसरी नै तल झरिरहेछ। हाम्रो फन्डामेन्टल इस्यु भनेको के हो भने माथि जाँदाखेरि महँगो लाग्छ, किन भन्दा हामीले यताको देखेका हुन्नौँ, यति महँगो भएछ भन्छौँ, तर यो महँगो हुन्छ, माथि जान्छ, माथि जान्छ, माथि जान्छ। अनि कहिलेकाहीँ हामी यो एरियामा पुगेपछि अब चाहिँ भएन बा भनेर हामीले के एउटा। अनि अर्को कुरा मैले के नोटिस गरेँ भने सामान्यतया गुड ट्रेन्ड चाहिँ तपाईँको 1-1.5 वर्ष चल्छ। हेर्नुहोस् अब यो क्रसओभर भएर यो क्रसओभर हुने बेलासम्म कति लगभग यहाँबाट मार्च 99 बाट हेर्ने हो भने डिसेम्बर 1-1.5 वर्ष चाहिँ तपाईँको यो छ। इभन तपाईँको 50 डेको मुभी एभरेजलाई मात्रै काउन्ट गर्ने हो भने लगभग 1 इयर। अनि एउटा गुड स्टक पाइयो भने 1 इयरलाई फलो गर्न सकिँदो रहेछ। अनि अर्को कुरो यो जस्ट माथि जाँदा जुन स्मुथनेस छ, यो जब यो टर्न हुने बेला यसको भोलालिटी बढ्छ। यो बारहरू ठुला-ठुला बारहरू बन्ने, स्वाट्ट तल यसरी आउने। अब म अर्को स्क्रिनमा जान्छु। एउटा चाहिँ मैले के भनेको थिएँ भने स्टक मार्केटमा स्टेज हुन्छ। यो स्टेज यो 1, स्टेज 2, 3, 4 हामीले जहिले पनि स्टेज 2 को ट्रेन्डिङ मोमेन्टमलाई फलो गर्ने। र स्टेज 4 बाट फेरि यो स्टेज 1 मा सुरु हुन्छ, 2 मा सुरु हुन सक्छ। त्यो फलो भयो भने वी फलो अगेन। फलो भएन भने हामी छोडिदिन्छौँ। ल यो हेर्नुहोस्, यहाँ गयो स्टेज 2 भयो, यो तल आयो। फेरि यहाँबाट माथि गयो भने हामी फलो गर्छौँ। र हामीले मेन प्राइमेरीली मनी मेकिङ भनेको स्टेज 2 मा हो नि। एउटा चिज मैले पहिले के भनेको थिएँ भने इन्स्टिट्युसनले कसरी थिङ्क गर्छ र इन्स्टिट्युसनको थिङ्किङ प्रोसेसमा हामीलाई कसरी ढाल्ने, हामीले त्यहाँ, ताकि हामीले उनीहरूको बिग फिसको पछाडि हामी स्मल फिसहरू कसरी बची हिँड्ने भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हो। त्यो चिज मलाई यो डायग्रामबाट देख्नुहुन्छ। मैले अहिले तल भने यो स्टेज 4। स्टेज 4 मा हामी सहभागी हुने होइन। स्टेज 4 मा इन्स्टिट्युसन सहभागी हुन्छ। किन भन्दा उनीहरूले कम्पनीमाथि रिसर्च गर्छन्। यो कम्पनी चाहिँ सर्ट टर्म सेटब्याक हो, तर यसको अल्टिमेटली मनी मेक गर्छ यसले भन्ने भयो भने उनीहरूले उनीहरूको त्यो कम्पनीको हेल्थ चेक गरेर यहाँ बाइङ गरेर पोजिसन क्रिएट गर्छन् र स्टक प्राइसलाई तल जान दिँदैन। जब यो स्टक प्राइस स्टेज 1 बाट स्टेज 2 मा जान थाल्छ, हामीले यो लाइनमा चाहिँ हामीलाई थाहा हुन्छ कि अब यो अपवार्ड ट्रेन्डमा सुरु भयो। त्यसमा तपाईँको 10 विक मुभिङ लाइन, 40 विकको मुभी लाइनको कम्बिनेसनले तपाईँलाई ट्रेन्ड देखाउँछ। हामीले यहाँ बाई गर्ने र होल्ड गरेर यो एरियामा सेल गर्ने प्रयास गर्ने। यदि यो हामी यहाँ सेल गर्न नि पर्दैन, हामीले सेल गर्ने। र त्यसपछि यो एरिया वेट गरी नयाँ ट्रेन्ड सुरु भयो भने फलो गर्ने, होइन भने छोडिदिने। तर हामीले इन्डिभिजुअली चाहिँ यस्तो बिहेभ गर्छौँ। हामीसँग तल भएको चाहिँ तल आउँदा पुरै बेच्छौँ, किन भन्दा हामीसँग प्रोफिटलाई चाहिँ राख्ने बानी हुन्न, लसलाई चाहिँ 90% घट्दा पनि राख्ने बानी हुन्छ। त्यो टाइमिङ रङ गर्छौँ। तल आउँदा सबै सिद्धिएर बस्छौँ। यहाँबाट माथि लाग्न सुरु गर्दा चुप्प लाएर केही नगरिकन बस्छौँ। यहाँबाट जुन बेला यो लाइन हुन्छ, त्यो बेलामा उनीहरू इनएक्टिभ हुन्छन्। त्यो बेलामा हामी एग्रेसिभ बाइङ गर्छौँ। हामीले बाइङ गर्न सुरु गरेपछि के हुन्छ, उनीहरूले सेल गर्छन्।
किनभने यो जिरो सम गेम हो। एउटाले नहारिकन अर्कोले जित्दैन। उनीहरूले यहाँ सेल गरेर आए बेला के हुन्छ, हामी एग्रेसिभ बाइङ गर्छौँ, त्यसपछि उनीहरूको भोल्युम हाई हुन्छ, सेल गर्ने भोल्युम हाई हुन्छ, हाम्रो बाई गर्ने थोरै हुन्छ, किनभने हामी रिटेलरसँग मनी कम हुने भएले अनि त्यो के हुन्छ, अल्टिमेटली क्र्यास हुन्छ अनि लसमा, अनि फेरि यही हालत हुन्छ अनि हामी यो रिपिटेसन हुन्छ। अनि एउटै चिजबाट उनीहरूले मनी मेकिङ गरिरहेका हुन्छ, हामीले गरिरहेका हुन्छ। यो हेर्नु भने भन्न खोजेको के हो भने तपाईँसँग प्लान छ, स्टक सिलेक्सन, टाइमिङ, वेन टु सेल इन लस, वेन टु सेल इन प्रफिट छ भने तपाईँको यो प्लान अन्तर्गत पर्छ। क्यालकुलेटेड डिसिजन गर्नुहुन्छ, पेसेन्स हुन्छ, ब्याक टेस्टिङ, स्पिक इन्ट्री, एक्जिट क्राइटेरिया हुन्छ। यसमा रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्टको कुरा आउँछ, पोजिसन साइजिङको कुरा आउँछ। होइन भने हच्चक्क भएर नो प्लान, यो भोलाटाइल स्विङ, चेसिङ प्राइस, ऱ्यान्डम बाइङ एन्ड सेलिङ। एउटा साथीभाइले किन भने बढ्यो भने किन्यो, त्यो कुनै प्लान छैन, छैन, कुनै चाहिँ टेक्निकल एनालाइसिस छैन, नो प्लान। यो वर्गमा तपाईँ पर्नुहुन्छ भने निश्चित छ तपाईँको पैसा बरु च्यारिटीलाई दिनुहोस्, स्टक मार्केटले तपाईँको खान्छ। यो चाहिँ एउटा तपाईँको एनोटेसन हो। अब यसो यहाँ हेर्नु भने के देखाउन खोज्यो भने सिम्पल एउटा रिफरेन्स लाइन छ। जहिले पनि रिफरेन्स लाइनभन्दा माथि मात्रै बाई गर्ने बानी बसाल्नु भयो भने तपाईँले जहिले पनि मनी मेक गर्नुहुन्छ। डिफ्रेन्ट सेप बनाएर जान्छ। तपाईँ कप बनाउँछ, तपाईँको यो चाहिँ त्यो चाहिँ फ्ल्याट बेस बनाउँछ, यो चाहिँ कप बनायो, तपाईँको डबल बटम यस्तो बनायो, तल आयो, तल आउँदा पनि झर्छ भने जसरी माथि गयो त्यो झर्छ यो। तर हामीले चाहिँ यो सर्टेन एउटा लाइनलाई मात्रै रिफ्रेन्स मान्ने हो भने तपाईँ जहिले पनि के हुन्छ भने प्रफिटमा हुन्छ। तर इम्पोर्टेन्ट चिज चाहिँ मोस्ट अफले गर्ने गल्ती के हो भने यहाँ आयो झऱ्यो अब चान्स लिन्छु भन्यो भने यहाँबाट तल रिस्क कन्ट्रोल मेकानिजम हुँदैन। यहाँ किन्यो यो फेरि यहाँ तल झरेपछि यहाँ पुग्दा पनि पर्खिराख्ने। जब रिस्क कन्ट्रोल मेकानिजम हुँदैन तबसम्म तपाईँ काम गर्नुहुन्न। तपाईँ यस स्टकमा फसेपछि फस्यो। माथि जाँदा महँगो लाग्छ, तल सस्तो लाग्छ, तर के बुझ्दैनन् भने यसको ट्रेन्ड चेन्ज भइसक्यो भन्ने कुरो बुझ्दैनन् कसैले। त्यही चिज हो, डिफ्रेन्ट सेप फर्ममा आउँछ भनेको हो। तर यो एउटै चिज हुन्छ भन्ने छैन, तर माथि जाँदाखेरि चाहिँ ख्याल गर्ने भनेको। सिम्पल एउटा 50 डेको मुभिङ एभरेजले पनि तपाईँलाई ट्रेन्ड फलो गर्नलाई हेल्प गर्छ। 50 डे मुभिङ एभरेज भनेको इम्पोर्टेन्ट लाइन हो। ल हेर्नुहोस् यो यहाँ तपाईँको बेसेस लेखेको छ नि, यहाँ यो कन्सोलिडेसन कसरी थाहा पाउने त बेस भन्दा यो एरिया यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् यो एउटा रेन्जमा छ र तपाईँको यो 50 डे र यसको मुभिङ एभरेज चाहिँ फ्ल्याट छ। कहिले पनि तपाईँको 200 डे मुभिङ एभरेजको यो अथवा 40 विक भन्दा तल कहिल्यै किन्नु हुँदैन। यो ट्रेन्ड फलो गर्ने मान्छेले यो रेन्जमा बस्यो, यहाँ हेर्नुभयो भने यहाँ एउटा क्रस हो, बिस्तारै यो फ्ल्याट छ, तर बिस्तारै यहाँ गएपछि यो ग्याप बढ्दै गयो। यसको ग्याप हेर्नुहोस् यहाँ, यसले के देखाउँछ भने नाउ न्यू ट्रेन्ड हाज स्टार्टेड। त्यसकारण यो लेभल अलिकति यो बक्स आउट भएपछि यो अब नयाँ ट्रेन्ड सुरु भयो। र तपाईँले भोल्युम हेर्नुभयो भने नयाँ ट्रेन्ड सुरु भएपछि यस्तो भोल्युमहरू यो बार छ नि, एभरेज भोल्युमभन्दा बढ्न थाल्छ। न्यू ट्रेन्ड सुरु भयो, यो चाहिँ फर्स्ट ब्रेकआउट यो। त्यसपछि उसले के गर्छ, तलमाथि गर्दै जान्छ। हामीसँग बाइङ अपर्च्युनिटी कहाँ हो त, एउटा ब्रेकआउट, यो ट्राई गर्नु। यहाँ बाई यो हुनुभन्दा पहिल्यै प्लान गर्नुपर्छ। यहाँ राख्यो, सक्सेस भयो भने माथि गएन भने 8-10% लेभलमा आउट हुनु पर्यो, अनि फेरि ट्राई गर्नु पर्यो। यदि यहाँ कसैको छुट्यो भने यो लेभल, यो तपाईँको यो बेस बन्यो, तपाईँ यसो टपमा बाई गर्नुहोस् यहाँ, र यहाँ स्टप लस यहाँ राख्नुहोस्। यहाँ छुट्यो भने अर्को यो पुल ब्याकमा जब यो क्यान्डल यो बन्छ, यहाँ अर्डर राख्नुहोस्, स्टप लस यहाँ, ट्रेन्ड फलो गर्नुहोस्। अर्को छ यो लेभल, तल आएर फर्किँदा एउटा इन्ट्री पोइन्ट, अर्को यो इन्ट्री पोइन्ट, यो स्टप लस, यो कट्यो भने अर्को टपमा बाई गर्ने, यहाँबाट भयो भने अर्डर राख्ने, ब्रेकआउटमा बाई गर्ने। किनभने कुनै स्टक 1 बाट 100 पुग्छ भने एभ्री टाइम न्यू हाई बनाउँदै जानुपर्छ। एभ्री न्यू हाई गर्नको लागि अघिल्लो हाई यसलाई ब्रेक गर्नुपर्छ। यहाँ गयो, अर्को पोइन्ट यहाँ चाहिँ अर्को छ, एउटा यहाँबाट हुँदा एउटा यो अथवा यसको टपमा यो कन्सोलिडेसन।
यहाँ हेर्दा अब यो गरेपछि तपाईँ यदि यो स्टकलाई यहाँबाट फलो गर्नुभयो भने फर्स्ट, सेकेन्ड, थर्ड बेसमा चाहिँ पोजिसन एड गर्ने हो। जस्तै यहाँबाट 100 वटा सेयर किन्नुभयो, यहाँ 50 वटा किन्नुहोस्, यहाँ 25 वटा किन्नुहोस् र फलो गर्न सुरु गर्नुहोस् र सिम्पल तपाईँको स्टप लस राख्ने भन्ने कुरा तपाईँको मिल्छ। स्टप लस भनेको ब्रोकरलाई इन्स्ट्रक्सन के दिने हो भने मेरो यो प्राइसमा आयो भने बेच्दै भन्दा तपाईँले जब मार्केट माथि जान्छ यहाँको बाइङ पोइन्ट यहाँ सार्नुहोस् स्टप लस। यहाँ जान्छ यहाँ सार्नुहोस्। यहाँ जान्छ यो तल सार्नुहोस्। यहाँ जान्छ तल सार्नुहोस्। यहाँ जान्छ तल सार्नुहोस्। यहाँ जान्छ यो माथि गएपछि जस्ट फलो गर्नुहोस्। अटोमेटिक यो लेभलमा तपाईँलाई मार्केटले आउट गर्यो भनेपछि तपाईँ यति ट्रेन्ड फलो गर्नु। एउटा यो हो। अर्को के गर्न सक्नुहुन्छ तपाईँसँग चाहिँ यो स्टकको 100 सेयर किन्नुहुन्छ भने मान्नुहोस् 50% लाई लङ टर्म गर्नुहोस्, 50% लाई 20 to 30% सेयर गर्नुहोस्। यहाँ बाई गर्नुहोस्, 50% 20-30% गर्नुहोस्, त्यो 20% लाई फेरि रिबाई गर्नुहोस्, स्टप लस यहाँ राख्नुहोस्। यो गर्दा के हुन्छ भने 25-30% प्रफिट त 8% लस गऱ्यो भने के हुन्छ त्यसले चाहिँ कम्पाउन्डिङ इफेक्ट दिन्छ र लङ टर्ममा होल्ड गरेको 10% स्टक यहाँसम्म रहनुपर्छ। सिम्पल भनेको यो ब्रेकआउटको स्टेजेसहरू भनेको बहुत इम्पोर्टेन्ट हो। तपाईँलाई मान्नुहोस् यो सगरमाथा हो। सगरमाथा पुगेपछि झर्नै पर्छ यो कि झरेर फेरि त माथि माथि जाने हो। त्यो पुग्नको लागि पहिलो सम्म मैदानमा चाहिँ यसलाई मान्नुहोस् योभन्दा अगाडि चाहिँ यो भरेन अथवा बेसेसहरू यो पुल ब्याक हो, यो बेस अनि यो कप एन्ड ह्यान्डल। कप एन्ड ह्यान्डल भनेको यस्तो कप बनाएर यस्तो ह्यान्डल गयो अनि यहाँ बाई गर्ने कप एन्ड ह्यान्डलमा चाहिँ। तर सकेसम्म फर्स्ट, सेकेन्ड, थर्ड स्टेजमा बाई गर्ने प्रयास गर्नु। फोर्थ, फिफ्थतिर बाई गऱ्यो भने लङ वे टु यो चाहिँ फेल हुने चान्स हाई हुन्छ। अब म एक्चुअली यो मसँग केही मैले किनेको केही स्टकहरू छ त्यो देखाउँछु पछि। ल यहाँ हेर्नुहोस् यो त सिम्पल तपाईँको यहाँ कन्सोलिडेसनमा भयो यो एरिया। यहाँबाट क्रस भयो तपाईँले यहीँ किन्नुपर्छ भन्ने छैन। यहाँ छुट्यो भने तपाईँ यहाँबाट सुरु गरे पनि भयो। यहाँबाट थाहा भयो कि इट्स नाउ ट्रेन्डिङ भनेपछि फर्स्ट बाइङ पोइन्ट यसको लागि एउटा ब्रेकआउट। यो छुट्यो भने यसको पुल ब्याक ठ्याक्कै यसको टपमा यो लाइनमा बाई गर्ने यहाँ स्टप लस। अर्को त्यसपछि अर्को तपाईँले यहाँ ट्राई गर्न सक्नुहुन्छ। ल यहाँ ट्राई गर्नुभयो तपाईँ स्टप लस हिट भयो डजन्ट म्याटर। किनकि यहाँ बाई गर्नुहोस् भयो भने यहाँ बाई गर्नु परेन। कोही ढिलो भयो भने यहाँ बाई गर्न सक्छ। यहाँ छुट्यो भने यो ब्रेकआउट अनि फलो गर्दै जानुहोस्। स्टप लस सार्दै जानुहोस्। किनेको स्टप लस सार्दै जानुहोस्। यसरी फाइनली तपाईँ यहाँ आउट हुन्छ यसको। यहाँ पुगिसकेपछि अब यो तपाईँले कहीँ देख्नुहुन्छ यहाँ जति स्मुथ छ यो प्राइस 50 डे मुभिङ एभरेज तल आयो। यो लामा लामा बार बन्न थालेपछि के गर्नु पर्ने भोलालिटी हाई हो। यस्तो स्टकबाट टाढा बस्नुपर्छ। यो लाइन पनि तपाईँको बाइङ अपर्च्युनिटी छ यहाँ तर यसको भोलालिटी हाई भएले यहाँ बाई गर्न सक्छन् अभोइड गर्नुपर्छ। स्मुथ हुन थाल्यो भने चाहिँ यसको यहाँबाट चाहिँ अब नयाँ ट्रेन्ड सुरु भयो भन्ने बुझ्यो हुन्छ। यदि यहाँबाट माथि गयो भने एउटा अपर्च्युनिटी चाहिँ यहाँ हुन्छ। यहाँ ब्रेकआउटमा बाई गर्ने त स्टप लस। तर यो फेल भयो अल्टिमेटली किन यहाँ तपाईँ ब्रेक इभनसम्म आउन सक्नुहुन्छ। यो माथि गएपछि यहाँ राख्दा ब्रेक इभन भयो। अलिअलि भनौँ यहाँ किन्दा भयो तर यसले अपेक्षाकृत प्रफिट दिन्न। किन भन्दा हामीले अलरेडी लेट स्टेज बेसमा चाहिँ बाई गर्न सुरु गर्यौँ। अर्ली स्टेज बेस भनेको चाहिँ यो ब्रेकआउट एउटा 2 त्यसपछि तपाईँको यो 3 यो चाहिँ 4 सकेसम्म 1 2 3 भन्दा बढीमा जानु हुँदैन। यहाँबाट यसो हेर्नुहोस् सामान्य ट्रेन्ड सुरु भएको 6 महिनासम्मलाई फलो गर्नुहोस्। त्योभन्दा पछाडिको अभोइड गर्नुहोस्। भन्न खोजेको ट्रेन्ड सुरु भएको यो कति यो डिसेम्बर 98 चार्ट भनेको अझ 99 यहाँ तपाईँले फर्स्ट जुन डिसेम्बर सेप्टेम्बर यहाँसम्मलाई डिसेम्बर टु जुन भनौँ यो सकेसम्म चाहिँ अर्ली ट्रेन्ड भएको पिक गर्न सक्नुभयो भने यति एरिया चाहिँ नाफा खान पाइन्छ। सकेसम्म त्यसको लागि एभ्री विक एटलिस्ट 1.5 सय 200 चाहिँ स्टकको चार्ट हेर्ने बानीमा चल्नुपर्छ। तपाईँ त्यसको लागि सिम्पल छ। एसपिवाई 500 मा भएका टप पर्फर्मरहरूलाई सरर एकपल्ट ग्राफमा हेर्नुहोस् 2 घण्टा लगाएर
सर्लकै थाहा हुन्छ। अब तपाईँको ग्राफमा चाहिँ 200 10 विक र 40 विकको मुभिङ एभरेज राख्नुभयो भने इजी हो। त्यो गर्नु त्यो ट्रेन्ड फलो गर्ने भने एउटा रेफरेन्स लाइन चाहियो। सिम्पल एउटा रेफरेन्स लाइनले तपाईँलाई प्रफिटेबल बनाउँछ। ल यो हेर्नु, यहाँबाट तल आयो, तल बेस बनायो, हामीले यहाँ किन्ने होइन, यहाँ किन्ने होइन। हामी जब यसले नयाँ मोमेन्टम लिन सुरु गर्छ, त्यो भनेको के हो भने एउटा त्यो प्राइस यो लाइन 200 डे अथवा 40 विकको भन्दा माथि हुनुपर्छ र अर्को प्रायर ट्रेन्ड यसरी ट्रेन्ड बसाएर हुनुपर्छ बेस। अनि यो 50 डेको विकको यो लाइन क्रस गरेपछि यहाँ हेर्नु भने जस्ट क्रस गरे, इट्स नट गुड टाइम टु बाई। यहाँबाट जब यसको ग्याप हेर्नुहुन्छ, यो लाइन र यो रातो लाइनको ग्याप हेर्नुभयो भने यो चाहिँ के हो, अपवर्ड स्लोपिङ हो। भनेपछि फर्स्ट इन्ट्री बाई गर्ने भनेको चाहिँ यहाँबाट माथि गएपछि यो एरिया यसको टपमा, त्यसपछि तपाईँको यो पुल ब्याकमा आउँछ, अर्को पुल ब्याक छ, अर्को तपाईँको यो फ्ल्याट बनायो अनि यो तपाईँको फ्ल्याट बनाएपछि फ्ल्याट बेस भयो, अर्को बेस भयो। तपाईँले दुईवटा तरिकाले, एउटा यहाँ बेस बनाएपछि यहाँ बाई गर्न सक्नुहुन्छ, स्टप लस यहाँ, नभए अर्को ब्रेकआउटमा, अनि स्टप लस यहाँ राख्नुहोस्। जब यसले न्यू हाई बनाउँछ यहाँ सार्नुहोस्। यो यहाँबाट हिट भयो भने के फरक पर्यो, हिट भयो, तपाईँ चाहिँ अलिकति नाफामा आउट हुनुभयो। फेरि यसले रिसेट गर्यो भने अर्को बाइङ अपर्च्युनिटी यहाँ। यो किन गरेको भने तपाईँको यो यहाँबाट तल आउनु पनि त सक्छ, त्यस कारण तपाईँले यहाँबाट गरिसकेको अर्निङलाई यसले चाहिँ के अरे क्याप्चर गरेको, न्यू हाई बनाएपछि लोमा सारेको। फेरि रिसेट भयो, यहाँ किन्ने होइन, जब यो माथि गयो फेरि बाई, यहाँ बाई गरेको तपाईँ अल्टिमेटली तपाईँको चाहिँ समय यो लाइन क्रस गरेर यहाँ बिलो क्लोज भयो, यो 10 विक लाइनको बिलो क्लोज भएपछि तपाईँको म्याक्सिमम एरिया भनेको यो हो। ल यहाँबाट आउट हुन्छ, यहाँबाट क्लोज भइसकेपछि यहाँ स्टप लस सारिदिएपछि आउट भयो। फेरि रिसेट गरेर बस्यो भने के हुन्छ, यो बिचमा नकिन्ने, यो चाहिँ 50 डे र 200 डेको बिचको लाइन भनेको चाहिँ प्राइस भनेको नो म्यान्स ल्यान्ड। भनेपछि यहाँबाट आयो, प्राइसलाई सपोर्ट गरे इन्स्टिट्युसनले, यो अप ट्रेन्डमा छ। हामीले 40 विकभन्दा माथिकोलाई नै अप ट्रेन्ड नै मान्ने हो, तर हामी नो म्यान्स ल्यान्डमा नकिन्ने। अब यहाँबाट गइसकेपछि फेरि माथि गयो, अब यो डबल बटम भयो, के यो 1 2, अब यो क्रस गर्यो भने फलो गरे, किनभने गरेपछि तपाईँ यहाँ अन्त कम्तीमा यो लेभलसम्म प्राइस हो। एउटा स्टकै एनफ छ तपाईँलाई चाहिँ 1.5 वर्षको लागि, के मार्च 97 बाट जो 99। तर हामीले ट्राई गर्थ्यौँ प्रत्येक स्टकले यो गर्छ भन्ने छैन। हाम्रो 20-30% स्टकले यो हुनसक्छ, अर्को आधीमा फेल हुनसक्छ, आधी भनेपछि नरन गर्न सक्छ, तर हाम्रो 20%ले तपाईँलाई एनफ प्रफिट दिन्छ। यो हेर्नुहोस् कति स्मुथ छ, यहाँबाट आयो, यहाँबाट यो स्लोप सुरु भयो, यहाँ अगाडि पनि थियो होला, यहाँ देखियो होइन। अब यहाँ फर्स्ट बाइङ पोइन्ट भनेको यो, यसमा यो देख्यो भने चाहिँ, यो भयो भने चाहिँ एउटा चाहिँ यो कन्सोलिडेसन, यो एरिया, अर्को भनेको यो एरिया स्टप लस राख्न सक्नुहुन्छ। यो यहाँबाट कटेर यहाँ पुगेपछि आफ्नो स्टप लसलाई एटलिस्ट यो तपाईँ ब्रेक इभन, के भन्छ न्यू हाई बनायो, तल गयो भने तपाईँ नो लसमा आउट। फेरि यहाँबाट माथि आएपछि नेक्स्ट अपर्च्युनिटी चाहिँ हो यसको टप। ल त्यसपछि त जस्ट ट्रेन्ड फलो गर्नुहोस् अथवा एड गर्नुहोस्, अलिकति माथि जाँदा एड गर्नु। तर एड गर्दा के नबिर्सनु भने तपाईँले टोटल यदि तपाईँसँग क्यापिटल 10,000 छ, त्यसको 15% को स्टक चाहिँ म पहिला किन्छु, टोटल हाल्छु यो स्टकमा भन्ने हो भने तपाईँले एटलिस्ट चाहिँ 10% को सुरुमा किन्नुभयो भने 5% को तल, 2.5% को तल गरेर 17-18%, किन भन्दा नाफा हुँदै गएपछि बढाउन सकिन्छ थोरै, तर एउटामा 20% भन्दा चाहिँ नहाल्नुहोस्। र किन्दाखेरि अर्ली स्टेजमा किन्ने, अरूमा होल्ड गर्ने, जस्ट फलो गर्नुहोस्। फलो गरेपछि के हो, अल्टिमेटली तपाईँ मार्केटबाट आउट चाहिँ यहाँ हुन्छ, किन भन्दा तपाईँ न्यू हाई बनाउँदा तपाईँको स्टप लस यहाँ सर्छ। यो स्टप लस भने के हो भने तपाईँको ब्रोकरलाई चाहिँ यदि यो प्राइस यहाँबाट तल घट्यो भने मैले किनेको स्टक बेच्दै भनेको थियो, तर तपाईँले बेच्नु पर्दैन, अटोमेटिक सेल गरिदिन्छु उसले। अब हेर्नु यो तल आयो, यहाँ माथि जाँदा हाई लो हाई लो हाई लो भनेको हायर हाई लोवर लो बनायो भने तपाईँको तल आउने प्रक्रियामा यहाँ हेर्नुहोस्, तपाईँ स्टक के गर्यो, भोलालिटी हाई भयो भनेपछि शङ्कास्पद भयो।
यो यहाँबाट यो माथि गएर नयाँ ट्रेन्ड सुरु गर्छ, होइन भने तल आउँछ। अब हामी यहाँ आइसकेपछि अलिकति यसलाई वाच गर्न परिन्छ। किन भन्दा यसले नयाँ ट्रेन्ड सुरु गर्न सक्छ। अब अर्को बेस्ट अप्रोच ट्राई गर्ने भनेको चाहिँ यो हो। यहाँ किन त यो यहाँबाट कन्टिन्यू जान सक्छ। त ट्राई गर्ने, तर यसमा चाहिँ हाम्रो स्टप लस हिट किन हुन्छ भने यो यहाँबाट फर्केर तल आयो र एकचोटि स्टप लस हिट भइसकेपछि त्यही एरियामा बाइ गर्न हुन्न, बरु अर्को ट्रेन्ड फलो मात्रै गर्नुपर्छ। किनभने कहिलेकाहीँ यो कन्सल्टेसनमा पऱ्यो भने धेरै लस हुन्छ। यो यहाँ हेर्नुहोस्, तपाईँ आइपीको सुरु भयो, यो भनेको चाहिँ अहिले मैले गरेको स्टेज 4 हो यो। तर स्टेज 1 यो स्टेज 1 हो। पछि यहाँबाट यो एरिया हेर्नु सरक्क हेर्ने भने यो एरियामा प्राइस होल्ड भयो भनेको मतलब गुड टु वाच। यहाँबाट माथि गएपछि बेस गर्ने भनेको यो लाइन एउटा फर्स्ट। तपाईँ यदि अनुभवी छ भने मैले यो देखेँ भने चाहिँ पहिला मैले यहाँ अर्डर गर्छु। तर तपाईँ अनुभवी छैन भने फर्स्ट लाइन भनेको चाहिँ यो यहाँबाट हेर्नु, यो यहाँबाट ट्रेन गयो, यहाँबाट हेर्नु, यहाँबाट तपाईँको यति बक्स हेऱ्यो भने यहाँबाट ट्रेन यति ट्रेन बढ्यो भनेको 7 बाट 13 भनेको समथिङ इज गोइङ। यहाँ भोल्युम हेर्नुहोस् यो एरियामा एक्सप्यान्डिङ भनेको बाइङ डिमान्ड ग्रोइङ भइरहेको छ। अब यो यहाँ पुगिसकेपछि यहाँ पुल ब्याक भयो नि, अर्को भनेको यो पुल ब्याकमा यो क्यान्डल क्लोज भएपछि यो एरियामा बाई गर्ने, स्टप लस यहाँ। अनि बाई गर्न मन नलागे अर्को भनेको यसको टपमा त्यही फलो गर्नु, स्टप लस सार्नुहोस्, फलो गर्नु। अर्को एरिया भनेको यो यस्तो तल आएर यस्तो माथि गयो भने यसले के देखाउँछ भने इट्स अ बाइङ फोर्स। अर्को यो एरियामा अर्डर राख्नु अनि यहाँ स्टप लस सारे न्यू हाई बनायो। अल्टिमेटली चाहिँ समहायर तपाईँ चाहिँ यो न्यू हाई बनाउँदै यसको तल जुन स्टप लस हुन्छ यहाँ आउट हुन्छ भन्न खोजेको। तपाईँ सिम्पली यहाँ किनेको अथवा यहाँ किनेको चाहिँ स्टक यहाँ आउट हुन्छ। सिम्पल एउटा लाइन फलो गर्दाखेरि हुन्छ भनेपछि यो लाइनले के गर्छ भने तपाईँले ट्रेन्ड फलो गर्नु मद्दत गर्छ। इज अ रिफरेन्स लाइन। ग्राफ भनेको डेजर्टमा तपाईँको कम्पास, डेजर्टमा लगेर तपाईँको कम्पास राखिदियो भने तपाईँ मरुभूमिमा कम्पास राखिदियो भने भएन भने के हुन्छ, मान्छे जता उतै देखिन्छ अनि हुन्छ हराउँछ। मेन मोस्ट अफ द पिपलको प्रोब्लम के हो भने एउटा लस लिन नजाने, स्टप लसको कन्सेप्टसँग डराउने। अर्को कुरा स्टप लस 8% भनेको चाहिँ यहाँ किनिदिएछ है। अब यहाँ किनिदिन्छ उसले 8 मैले त 8% स्टप लस राखेँ, यी प्राइस त यहाँ हिट गर्यो। टाइमिङ इज भेरी इम्पोर्टेन्ट। जहाँ कन्सोलिडेसन हुन्छ त्यो ब्रेकआउटमा किन्ने भने स्टप लस भने यहाँ किन्नुहोस्, यसको तल 8% भने यहाँको 8% भने नि होइन, यहाँ भने अब यहाँ गऱ्यो भने यो कन्सोलिडेसन भइसकेपछि न्यू ब्रेकआउटको यो किन भने यो डिमान्डिङ छ भने यहाँबाट पेनिट्रेट गरेपछि फुल फोर्सका साथ पेनिट्रेट गरेपछि यो एरियामा प्राइसले रिभिजिट गर्दैन भन्ने कन्सेप्ट। यहाँ यो गयो, ओके हेर्नुहोस् यहाँबाट दुईटा लाइन क्रस भयो। यो दुईटा रिफरेन्स लाइनले कति इम्पोर्टेन्ट रोल खेल्यो। सेम प्रिन्सिपल यहाँबाट गयो तपाईँले यहाँ एउटा लाइन यो बाइङ अपर्च्युनिटी पाइएन भने एउटा कन्सोलिडेसन यो यहाँबाट टपमा अर्को यो अर्को यहाँ आइसकेपछि यसको यो बक्सको यो टपमा अर्को यो क्रस गरेपछि अर्को यो यहाँ यो आउँदा तल आउँदा युएसमा डोन्ट बाई हियर। किन भन्दा हुनसक्छ यो तल जानुको अर्थ चाहिँ यो हुनसक्छ यहाँ तल आउन सक्छ। हामीले पहिला माथि जाने सुनिश्चित जस्तो देखिएपछि मात्रै किनियो। यहाँ किन्नु छ भने यहाँ किन नकिने भन्ने क्वेसन आउँछ। बाई व्हेन गोइङ अप प्रिन्सिपल के हो भने व्हेन गोइङ अप अलवेज बाई व्हेन द प्राइस इज एबोभ 50 डे मुभिङ एभरेज और 10 विक मुभिङ एभरेज।
ट्रेन्ड फलोइङ सिस्टम भनेको त्यो। यहाँ यहाँ छ, अब म यहाँ किन्ने होइन। किन्ने हो भने यहाँबाट फर्किँदा एउटा यो हुनुभन्दा अगाडि अर्डर यहाँ राख्नु पर्यो। अब यो फर्क्यो भने ब्रेकआउट हुन्छ, होइन भने बेस्ट टाइम टु बाई भनेको यसको टप र अर्को यो ब्रेकआउट, नभए यो। हेर्नु जसरीका तसरी। यहाँ भएका चिज जस्तो पढ्नुभयो भने धेरै राम्रा चिजहरू लेखेको छ। जतिसुकै स्टक राम्रो भए पनि तल निश्चित जान्छ। त पैसा बनाउनु छ भने जहिले पनि माथि जाँदा बाइ गर्ने, तल आउँदा बाइ गर्ने। तल आउँदा अरूलाई बाइ गरेर दिने। त्यो किन भने भने तल आएको माथि जाँदैन भन्ने होइन, तल आएरै माथि गएको। तर तपाईँ रङ कम्पनीमा पर्नुभयो भने त्यो स्टक वर्षौँ त माथि नजान सक्छ। वर्षौँ। तर हाम्रो पैसालाई हामीले त्यसरी राख्ने कुरा भएन। हामी भनेको मोमेन्टम जहाँ फ्लो छ त्यो फलो त्यो क्याच गर्ने। स्टेज 2, स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4। फेरि यहाँबाट नयाँ बनाएर स्टेज 1, 2 सुरु भयो भने अब नयाँ स्टेज सुरु भयो भने हामीले सुरु गर्छौँ। सेम थिङ। ल हेर्नु ट्रेन्ड मैले भने नि माथि जानुपर्छ लामो समय जान्छ। त्यही भएर यो कहिलेकाहीँ चाहिँ 10%, 20%, 30% मा चाहिँ 100% क्लोज नगर। ट्रेडिङ पनि गर्नु, इन्भेस्टमेन्ट पनि। मेरो प्रिन्सिपल चाहिँ के हो भने म 33, 63, 66 र समटाइम्स चाहिँ 50-50 हेरेर। तर मैले यहाँ बाई गरेँ भने मैले 100 वटा सेयर यहाँ किन्यो भने मेरो स्टप लस यो एरियामा हुन्छ। र यो ग्राफ हेर्ने बित्तिकै मलाई थाहा हुन्छ कि मैले किनिहाल्छु। तल गयो भने 10% स्टप लस, माथि गयो भने 100, 200, 300% हुनसक्छ। भनेपछि यो बाई गर्यो भने हो जसले मानौँ 100% छ भने 33% को टार्गेट 25% प्राइसमा राख्ने। अरू बाँकी रहेको 66 लाई चाहिँ ट्रेडिङ गर्ने यस्तो तल। यदि मैले यहाँ किनेँ भने मेरो 25% 33% सेयर यहाँ क्लोज भयो 25%। फेरि नयाँ सेट भएपछि त्यो जुन बेचेको थिएँ त्यसलाई फेरि त्यसको टपमा 8% लसमा मैले चाहिँ फेरि रिइन्ट्री गरेँ। स्टप लस हिट गर्यो भने यहाँ नाफाबाट थोरै जाने हो। गरेन भने अर्को 25%। फेरि गयो 25%, फेरि रिइन्ट्री गर्यो, अर्को 25% गर्यो। र मैले भने जहिले पनि अर्ली स्टेज अफ को ट्रेन्डमा गरेँ सुरु गरेँ। मैले यहाँबाट गरेँ भने म यहाँतिर पुगेपछि चाहिँ म न्यू बाईलाई चाहिँ गर्दिनँ। सकेसम्म यो जहाँबाट चाहिँ नयाँ ट्रेन्ड सुरु भयो त्यसको 5-6 महिना 7 महिनासम्म फलो गरेँ। मेरो एन एन एभरेज चाहिँ 1 वर्षको ट्रेन्ड मैले एज्युम गर्छु। यहाँबाट यहाँसम्म पुग्नलाई। त्यसकारण ट्रेन्डको 6 महिना अथवा म्याक्सिमम 6-7 महिना भन्दा क्रस गर्यो भने त्यसमा किन्नुभन्दा अर्को स्टकतिर जाने जो भर्खर सुरुवात हुन लागेको छ। नयाँ बाई नगर्ने तर पुरानोलाई चाहिँ फलो गर्ने। तर यहाँ जाँदा तपाईँको पोइन्ट यहाँ हुन्छ। यहाँ तल भयो, यहाँबाट तल गयो यो पोइन्टमा आउट, माथि गयो भने कन्टिन्युस फलो गऱ्यो यहाँ। हामीले कहिले पनि यो टप र यो बटम भेटाउने प्रयास गर्नुहुन्न। हामी चाहिँ सेक्सन मात्रै भेटायो भने पनि इट्स एनफ। सेम थिङ यो हेर्नु स्टेज 4। स्टेज 4 मा प्राइस रेन्जमा हुन्छ र यो 200 मुभिङ एभरेज फ्ल्याट हुन्छ। 50 डे मुभिङ एभरेज पनि तपाईँको फ्ल्याट हुन्छ अथवा डाउन ट्रेन्ड छ भने तल गएको हुन्छ। यहाँ यो एरिया यो चाहिँ फ्ल्याट। जब यो माथि जान थाल्छ, जब यो दुईटा फर्टिन थाल्छ नि त्यहाँ नोटिस सुरु गर्नु, नोटिस गर्न थाल्नुहोस्। यो फर्ट्यो है। फर्टेपछि अब नोटिस गरेपछि अब नयाँ ट्रेन्डको सुरुवात हुनसक्छ। अब यहाँ त्यो देख्यो भने ल यहाँ भोल्युम पनि यहाँ बढ्न थाल्यो। यहाँ भोल्युम अर्को तपाईँको बाइङ धेरै छैन भने सेलिङ धेरै छैन भने भोलि कन्ट्र्याक्सन हुन्छ यो एरियामा। प्राइस चाहिँ भोलाटिलिटी कम भयो। प्राइसको स्विङ भनेको अब नो सेलर ओन्ली बायर। अब त्यसको लागि यस्तो देखेपछि गुड भनेको चाहिँ यसको टपमा अर्डर राख्नुहोस्। जस्ट फलो इट। हेर्नु 3 मा किनेको चिज चाहिँ 38 सम्म पुग्यो। कम्तीमा हामीले यहाँ मात्रै बेच्न पायो भने पनि 26 मा भयो भने एनफ। तर मोस्ट अफ दले के गर्छ यो माथि जाँदा महँगो लाग्छ अनि यहाँ देखेर 38 को चिज चाहिँ त्यो 17 मा आएपछि यहाँबाट बाई गर्छन्। तर के फिल गर्दैन भने इज गोइङ डाउन, डाउन ट्रेन्ड हो यो। हेर्नुहोस् प्राइस चाहिँ बिलो चाहिँ 50 डे मुभिङ एभरेज, 200 मुभिङ एभरेज। मैले जहिले पनि भनेको छु
200 मुभिङ एभरेज भन्दा तल बाइ गर्दै नगर्नुहोस्। 200 मुभिङ एभरेजमा सपोर्ट गरेर न्यू ट्रेन्ड सेटअप भयो भने बाइ गर्नु, तर मेक स्योर तपाईँको कन्ट्रोल एउटा सर्टेन लाइन क्रस गरेपछि बेच्नुहोस्। जस्तै अब यहाँ लाग्यो कि कन्सोलिडेसन भयो, तपाईँलाई लाग्छ कि माथि जान्छ होइन, भने तपाईँ कम्तीमा थोरै यो एरियाबाट आउट। तर मैले पहिले के भनेको छु भने जबसम्म यो 50 डे अथवा 10 विकको लाइन यो लाइनभन्दा माथि हुँदैन तबसम्म बाइ नगर्नुहोस्, त्यो चाहिँ स्टिल डाउन ट्रेन्ड। सेम कति स्मुथ थियो, अफ हाई बनाउँदै गएको छ। एकैचोटि जाँदा पनि जाँदैन, एकैचोटि आउँदैन आउँदैन, तर रङ साइडमा पर्नुभयो भने लामो समयमा ट्रेन्ड आउट। बेलामा लाग्छ ओहो मैले यहाँ किनेको थिएँ यति आयो, यहाँ बेची थोरै पैसामा भनेर आफूलाई स्मार्ट सम्झ्यो भने यो यसमा चाहिँ फसाउँछ। फेरि रिस्क कन्ट्रोल गरेन भने यो अन्तिममा ग्याम्बलिङ हुन्छ। रिस्क रिवार्ड रेसियो र विनिङ प्रोबाबिलिटी। तपाईँले यहाँबाट एउटा किनेर यति प्रफिट लिनुभयो भने तपाईँले यस्तो त 10 टामा ट्राई गर्न पुग्छ। त 10 टामा गरेमा अर्को 4 ठाउँमा चाहिँ तपाईँको यो रेन्ज फेला पार्यो भने खर्च घटाएर नाफ। जसरी माथिको त्यसरी तल आयो। एउटै चिज मैले धेरैचोटि भने यी कति मजा आयो, यस्तो भयो भने म यति ह्याप्पी हुन्छु यस्तो पायो भने। तपाईँ यो बिर्सिनुहोस्, तपाईँ यो छ भन्ने कुरा बिर्सिनुहोस्, तपाईँ मान्नुहोस् यहाँ हुनुहुन्छ। तपाईँसँग यहाँ किन्ने आँट आउनुपर्छ यो टपमा। त्यो केबाट आउँछ भने एउटा एक्सपिरियन्स, एउटा कन्फिडेन्स। एक्सपिरियन्स कहाँबाट आउँछ भने ग्राफ हेर्ने बानी बस्नुहोस्। ग्राफ हेर्दा हेर्दा तपाईँलाई के थाहा हुन्छ भने 100औं वर्षदेखि ती चिज दोहोरिराखेका छन्, भोलि पनि दोहोरिन्छ, अब आउने कुरा पनि दोहोरिन्छ। यहाँबाट आयो रिसेट भयो भने रिसेट भयो कि यो यहाँ फेल भएर तल जान्छ कि कन्टिन्यू गर्छ। कन्टिन्यू भयो भने यहाँ बाई गर्ने होइन, यहाँ गयो लु अप ट्रेन्ड हुँदाखेरि स्टिल यो चाहिँ यो लाइन चाहिँ यसको माथि छ। अनि अब यो कहाँ बाई गर्ने भन्दा यहाँबाट गएपछि यो हेरी यसको टपमा अब यो ब्रेकआउट भयो भने अप, अनि अर्को चाहिँ यसको यहाँ। यदि यो फेल भयो भने यता आयो भने यहाँ आउट हुन्छ 8-10%। यदि तपाईँलाई नाफा बनाउनु छ भने लस लिन पनि जान्नुहोस्, तर लसलाई एकदमै मिनिमाइज नगरिकन हुँदैन। त्यही भएर किन चाहिँ यो टपमा भनेको भने हिस्टोरिकली के भन्छ भने यहाँबाट ब्रेकआउट हुनका रेजिस्टेन्स लेभल हो। कसैले उताबाट माथिबाट धक्का ल्याएको छ, तर तलको पुस गर्ने मान्छेको बल बढेपछि स्वाट्ट माथि जान्छ भनेपछि त्यो चाहिँ नयाँ प्राइस एरियामा गयो भने चाहिँ तल फर्केर आउने सम्भावना कम हुन्छ। तपाईँले यहाँ गएर यहाँ गर्नुभयो भने तपाईँको 8% त यहाँ हिट भइहाल्छ। यहाँबाट तल आउँदा 8-10% पुलब्याकमा पर्छ। मोस्ट अफ द चाहिँ स्टप लस हिट भयो, स्टप लस हिट भयो। मेरो भन्ने चाहिँ के भने एक्सटेन्डेड किन्ने हो। यो यहाँ छुट्यो भने यसलाई छोडिदिनुहोस्, अर्को स्टक सम्हाल्नु। ल यो सिद्धियो। अब म तपाईँलाई लाग्ला है त्यो कुरा गर्न त सजिलो छ, त्यसलाई एक्चुअली प्र्याक्टिकल इम्प्लिमेन्ट चाहिँ अहिले भएको उदाहरणसहित कसरी हेर्न सकिन्छ भने तपाईँले चाहिँ लागिरहेको होला। त्यसको तपाईँलाई म एउटा दुईवटा मेरो अहिले एक्जिस्टिङ चाहिँ म तपाईँलाई देखाउँछु। मैले भने म जहिले पनि विक फलो गर्छु। मलाई हप्तामा 1-2 घन्टा यसो हेरेपछि हेर्छु। मलाई पिस अफ माइन्ड चाहिन्छ। मैले जहिले नि भन्ने गरेको छु, जो मान्छे स्टकमा लस गरिरहनु भएको छ, तपाईँ इन्डेक्समा हालेर सुतेर बस्नु, जति घट्छ उति किन्नुहोस्। यो क्यू मस्ट 100 चाहिँ टेक्निकल कम्पनीको ऊ हो यो चाहिँ इन्डेक्स। अब अर्को एसपीवाई, अनि तपाईँको यो तपाईँ कुनै बेलामा चाहिँ तपाईँको 204 भएको तपाईँको यो कम्पाउन्डिङ रिटर्न तपाईँलाई दिन्छ अहिले। तपाईँ यहाँबाट भयो कोरोना आयो, यहाँ ढुक्कले किन्नुहोस्। स्टक चाहिँ नकिन्नु, तर इन्डेक्स चाहिँ किन्नु। इन्डेक्स बियर मार्केट भनेको एनदर अपर्च्युनिटी हो। अब हेर्नु, अब मेरो एउटा स्टक मैले पहिला पनि भन्थे ENTST। मेरो पहिले बनाएको भिडियोमा मैले के भन्थेँ भने यो स्टक मैले यो एरिया तपाईँले भने यो एरिया यो यहाँ पोइन्टदेखि यो पोइन्टसम्म भनेको स्टेज 4 हो।
मैले यसलाई फलो गर्न थालेको चाहिँ यसको माथि पुगेपछि। अलि अगाडि चाहिँ मेरो स्क्रिनमा आएको मैले यहाँ बाई गर्थेँ र एनोदर यहाँ एड गर्थेँ। अब यो कटिसकेपछि यहाँ यो हप्तामा ठ्याक्कै यो हप्तामा यसको टपमा मैले 21.19 मा मैले किनेँ। अब यो ट्रेन्डिङ अब मैले के गर्छु यो फलो गर्छु। जसको चाहिँ यो किन्न छुट्यो यहाँ उसको बेस पोइन्ट भनेको यसको हाई 24.14 मा यहाँ तपाईँले अर्डर राख्नु भएको भए अहिले यो एक्जिक्युट भयो। यो त यो भर्खर ट्रेन्ड सुरु भएको हुनसक्छ यो अर्को 6 महिना 1 वर्षको लागि ट्रेन्डिङ हुनसक्छ। यही एउटै स्टकलाई मैले मल्टिपल टाइम बाइङ सेलिङ अथवा पार्सियल लङ होल्डिङ र पार्सियल चाहिँ 25 to 30%। अहिले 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 मेरो चाहिँ 33% को टार्गेट चाहिँ $27 छ र बाँकी रहेको चाहिँ म फलो गर्छु। फेरि हिट भयो भने फेरि प्रफिट हिट भयो भने फेरि रिभाइ गर्छु न्यू सेटअप। मैले पहिला पनि भन्थे भइहालेँ। कसरी प्र्याक्टिकली युज गर्ने यो तल आउन्जेल किनिन। यो कम्पनी आफैमा यसले अर्निङ राम्रो सुरु गर्यो चाहिँ इन्भेस्टरको डिमान्ड बढ्यो र यसले त्यो चिज प्राइसमा सो गर्नु पर्यो। अब यहाँ आउन्जेल ट्रेन्डिङ छैन। यो चाहिँ यसलाई चाहिँ तपाईँको ट्रेन्डिङ छैन। यहाँ हेर्नु भने यो आयो तपाईँले यहाँ ट्राई गर्न सक्नुहुन्छ तर फेल भएपछि यो तपाईँको रडारबाट गयो। तर यहाँ आएपछि हेर्नु यो दुईटा लाइन यो 10 विक र यो कसरी फिटा भइरहेछ भनेको यदि मलाई यसलाई माने डिसेम्बर 20 लाई मानियो भने हुनसक्छ अर्को 1.5 वर्षको यसको न्यू ट्रेन्ड हुनसक्छ। मैले यहाँ पिक गर्न पाइनँ। मैले चाहिँ मेरो उसमा आएन तर यहाँ पुगेपछि आयो। मैले यहाँ अर्डर राखेँ। मेरो 33% मैले यहाँ सेल गरेँ। अरू सेल गरेँ अरू छ त्यो प्रफिट हिट भएपछि फेरि मैले त्यति नै क्वान्टिटी मैले यहाँ बाई गरेँ। यहाँ मेरो स्टप लस छ। अब यो माथि गइरहेछ। मैले जस्ट वेटिङ गेम। अब तपाईँको अर्को तपाईँलाई म स्टेप भन्ने देखाउँछु। मैले गएको हप्ता मात्रै किनेँ हो। यो स्टक पहिला स्टक गुड क्वालिटीको भन्ने छानिसकेपछि अब टाइमिङ मिलाएको मात्रै। यहाँबाट गयो यो तलबाट पुल ब्याक भयो। यहाँ चाहिँ यसले बेस बनायो र यो बिस्तारै यो रातो लाइन पनि माथि यो पनि माथि जान थालेपछि नयाँ ट्रेन्डको सुरुवात हुन थाल्यो। मैले चान्स लिनुपर्छ। यहाँ मैले यसको टपमा अर्डर राखेँ र यसको यहाँ स्टप लस राखेँ। यदि तल गयो भने म फेल भएँ। माथि गयो भने आई विल फलो द ट्रेन्ड। अब माथि गयो अब कति माथि जान्छ आई विल फलो द ट्रेन्ड। अर्को चाहिँ SNAP उसको गुगल थियो GOOGL हेर्नुहोस् यो गुगल यहाँ पुगेपछि यो तपाईँको रडारमा आयो। यहाँबाट तपाईँले चान्स लिने यहाँ हुनसक्छ थोरै स्टप लस हिट भयो तर यहाँबाट चाहिँ मोमेन्टमै फुल ट्रेन्डिङ छ। अहिले एउटा चाहिँ तपाईँ NVDA यहाँबाट ट्रेडिङ भयो। यो चाहिँ हेर्नुहोस् यो स्टेज 1 स्टेज 2 यो स्टेज 3 हो। तर स्टेज 3 भएर 4 हुन्छ भन्ने छैन। यो कन्टिन्युएसन भयो भने स्टेज 2 मा गयो। अन्त अर्को जब यसले यहाँ आएर चाहिँ प्राइसलाई तपाईँको होल्ड गर्छ इस अब्जर्भेसन पोइन्ट अब्जर्भेसन गरी कसरी रियाक्ट गर्छ। थोरै यहाँ किनेर तपाईँ स्टप लस यहाँ राख्न पनि सक्नुहुन्छ तर मैले यसको टपमा बाई गरेँ। यो कसरी प्र्याक्टिकली मैले भनेको चिजलाई कसरी इम्प्लिमेन्ट निर्धक्क जहाँ अवसर देखिन्छ त्यहाँ तपाईँ सबै हुन्छ भन्ने छैन। कहिले राम्रै छानेर गर्दा पनि PGNY गुड स्टक हो। ट्रेडिङ छ तर यहाँ माथिको यहाँ न्यू ट्रेन्ड सुरु भयो। यहाँ कन्सोलिडेसन भयो। मैले यहाँ टपमा अपर्च्युनिटी लिएँ। मैले बाई गरेँ तर के गरिदियो
यो कन्टिन्यू नभएर तल झऱ्यो भनेपछि म यहाँबाट आउट भइसकेँ। अब मेरो रडारमा छैन, यो जसुकै जाओस्। यो फेरि रिसेट भयो भने आई विल फलो। कुनै इन्डिभिजुअल स्टकप्रति माया पनि छैन, कुनै इन्डिभिजुअल स्टकप्रति चाहिँ घृणा पनि छैन। फलो द ट्रेन्ड। यो प्राइस किन्नको लागि यो प्राइस चाहिँ यो लाइनभन्दा अप भयो भने मात्रै। यसको लागि एउटा अर्को बेस्ट टाइम चाहिँ यो, जब डबल बटम बन्यो, त्यसपछि ब्रेकआउट पोइन्ट यो। अब यहीँ किन त भन्दा यो अनुभवको आधार र तपाईँले जहिले पनि टेक्निकली चाहिँ सेप एन्ड साइज तपाईँले हेर्नुभयो भने त्यो देख्नुहुन्छ। अब एसएनएपी यो मेरो 2 हप्ता अगाडिको हो। यसले के देखायो भने अप ट्रेन्डमा छ, यहाँ नयाँ बेस बनायो। यदि यो कन्सोलिडेसन छ भने न्यू गयो भने 100 इजिली पुग्न सक्ने सम्भावना देखिन्छ। किन त यस्तै स्टिल ट्रेन्डको बिचतिर छ भनेपछि जब यसले डबल बटन बनायो, मैले यहाँ चान्स लिएँ। मैले चाहिँ अब माथिको यो वर्क हुँदैछ, हुनसक्छ फेल भयो तल आउँछ। यो एरियामा भएपछि म आउट, यो एरियाभन्दा माथि गयो भने ट्रेन्ड फलो गर्ने। अब अन्तिममा आइआइपिआर। मेरो अघिल्लो भिडियो हेरिनु भयो भने तपाईँलाई थाहा हुनसक्छ, मैले आइआइपिआरको धेरै कुरा गरेँ। पहिला मैले यो एरियामा बाई गरेँ, अहिले यहाँ बेचेँ। अब फेरि आइआइपिआर रिसेट भयो बेस। माथि जाने प्रक्रियामा के गर्यो, यो रिसेट भयो भने चाहिँ अब के लाग्छ, कन्टिन्युसन हुने सम्भावना देखिन्छ। त्यसकारण मैले ठ्याक्कै यो यहाँ पुग्दाखेरि मलाई के लाग्यो भने यसको यो डबल बटम छ, यो क्रस गर्यो भने यो कन्टिन्युसको सम्भावना छ। मैले 196 यसको हाई भनेको प्लस 96 मा मैले लिएको, अहिले कति यसको 100 कतिमा क्लोज भयो, 203.98। अब यी चाहिँ मैले रियल उदाहरण चाहिँ तपाईँलाई मैले पेश गरेँ। ओभरअल भिडियोबाट मैले दिन खोजेको सन्देश के हो भने ट्रेन्ड फलो गर्नुहोस्, रिस्कलाई कन्ट्रोल गर्नु डाउन साइड, ट्रेन्ड फलो गरेपछि त अपसाइड त खुल्ला छँदैछ र आफू त्यो अनुसार प्लान गर्नु। 4 वटा चिज चाहिँ क्लियर हुनुपर्छ। कुन किन्ने भन्दा पहिला कुन नकिन्ने भनेर चाहिँ गर्नुपर्यो। जस्तै यस्तो स्टक किन्न भएन। जस्तै अब एउटा यहाँ मैले एउटा मेरो साथीहरूले किनेको येलो टिजेड, मान्छे फर्स्ट यस्तो स्टक किन्ने, जो स्टक त जिरोमा नै आउन सक्छ। त्यो यस्तो त्यो तल गइरहेको स्टक किन्ने होइन। मोस्ट अफ द पिपल के गर्छ, यहाँको यहाँ आयो भन्छ। यसमा क्वालिटी नै छैन। क्वालिटी भइरहेको भए त यत्रो चाहिँ 6-8 महिनामा अरू स्टक फर्किने बेलासम्म यो किन फर्केन भन्दा यसको पछाडि चाहिँ फन्डामेन्टल विक छ। हामीले चाहिँ नेचुरल ग्रोथ हुने स्टकलाई चाहिँ छान्नुपर्छ। यो समटाइम चाहिँ यो भिडले मूल्य बढाउने स्टक छान्यो भने अल्टिमेटली एक दिन फसाउँछ। जिओ ल यो अब मेरो साथीहरूले के किनेको स्टकहरू मैले चाहिँ रेफरेन्स रूपमा लिएको। मैले भनेको भन्दा यो अपोजिट छ। यो लाइनहरू 200 मुभिङ एभरेज 50 यो तल गइरहेको छ। मैले के भन्छु, मैले चाहिँ यो माथि जाँदा बरु टपमा किन्ने, फेल भयो भने यहाँबाट आउट हुने। तपाईँ यदि यहाँ किन्नुभयो, यो माथि जाला भनेर कुर्नुभयो भने 33 को चिज 6 मा आइसक्यो। तपाईँ फस्नुहुन्छ। यो चाहिँ यो खेलाची गर्ने चिज होइन। कहिलेकाहीँ मान्छेले के हुन्छ भने गलत कामको रिवार्ड पाउँछ। उसले यहाँ पुगेको थियो, उसले यहाँ किन्यो। ओ माइ गड, म त कति जान्ने भन्छ, तर यो स्वभावले उसलाई एक दिन यो फसाउँछ। अर्को यसको यहाँ यो इएल फ्युल सेल, यहाँ अब एनकेएलले नै भनौँ निकोला। ल हेर्नुहोस्, यहाँबाट माथि जान्छेले हेरेर बसे। जब यहाँ पुगेपछि उनीहरूलाई के लाग्यो भने ओभर बाबा रे बाबा भरे यहाँबाट आउँदा सस्तो देखियो। किन भन्दा यहाँबाट यो महँगो थियो, यहाँबाट आउँदा सस्तो देखियो। यहाँ किन्ने मान्छेहरू अहिले रोएर बसिरहेको होला। यहाँ हेर्नुहोस्, स्टिल बिलो 200 मुभिङ एभरेज भने यो चाहिँ डाउन ट्रेन्डमा छ।
त्यसकारण यस्ता स्टकलाई अभोइड गर्नुपर्छ। टेस्लाहरू टेस्ला यो माथि जाँदाखेरि धेरैले किनेनन्, यो महँगो लाग्यो। यहाँ पुगेपछि अहिले धेरैले किनेका छन्। अब यो क्रस भन्छ हामी क्रस रोडमा छ भन्ने मान्नुहोस्। यो यहाँबाट कन्टिन्यू माथि जान पनि सक्छ, तल जान पनि सक्छ। त्यस्तो भयो भने एउटा बेस्ट पोइन्ट टु बाई भनेको चाहिँ के हो भने यो 200 मुभिङ एभरेज होल्ड गरेको छ। 200 डे अथवा 40 विक। यदि यसको टपमा यहाँबाट फर्क्यो भने यो कन्टिन्यू जान सक्छ। फर्क्यो भने यो टपमा अर्डर र यसको 10% यतातिर तपाईँको चाहिँ यो एरियातिर फर्क्यो भने लस कन्ट्रोल गरेर राख्न सकिन्छ यो। किनभने यो स्टिल अप ट्रेन्ड हो, स्टिल अप ट्रेन्ड हो। तर यसले चाहिँ आफ्नो के गर्छ भन्ने कुरा निश्चित गरिसकेको छैन। तर त्यसको लागि चान्स लियो भने लिन चाहिँ सकिन्छ यो। किन यो चाहिँ प्राइस इज एबोभ किन भन्यो भने यदि यो प्राइस माथि जाँदा यो रातो लाइन माथितिर लाग्छ भनेको हाम्रो सबै एबोभ द 200 डे अथवा 40 विक यो लाइन अप ट्रेन्ड यो प्राइस। यदि यहाँ किन्ने हो भने यहाँ किन नकिने भनेर सोध्नुभयो भने यो त तल जान सक्छ यो। हामी चाहिँ माथिको मोमेन्टमलाई पिक गर्ने। जसरी यहाँबाट यहाँ किन्ने मान्छेले यहाँ किन नकिने भन्दा तल आउन सक्यो। तर जब माथि गयो हामीले मोमेन्टम यहाँ पिक गर्यो। यहाँ मोमेन्टम पिक गर्यो। यहाँको यो मोमेन्टम यो यहाँ हेर्नु भने भोलाटिलिटी कन्ट्राक्सन छ यो बारहरू। यति भन्दै म आजको भिडियो चाहिँ समाप्त गर्छु। एउटा कुरा म फेरि के दोहोऱ्याउन चाहन्छु भने तपाईँ ट्रेन्ड फलो गर्नु हुँदैन र ऱ्यान्डमली स्टक पिक गर्नुहुन्छ र सिलेक्सनमा चाहिँ प्रब्लम छ भने त्यहाँ मनी बन्दैन स्टक मार्केटमा। र अहिले जुन स्टक मार्केट माथि गइरहेको छ यो बेला तपाईँको एकाउन्ट चाहिँ तल गइरहेछ भने के बुझ्नुहोस् भने तपाईँको स्टक सिलेक्सन रङ छ। तपाईँलाई जसले सल्लाह दिइरहेछ उससँग छोड्नुहोस्। यो सङ्गति तपाईँलाई कहीँ पनि पुर्याउँदैन। अर्को कुरा डेन्जर के हुन्छ भने स्टक मार्केट ओभरअल माथि हुँदा त तपाईँ स्टक मुभ गरेको छैन भने भोलि 3-4 महिनापछि तपाईँको बियर मार्केट सुरु भयो भने तपाईँको स्टक त अर्को 90% घट्छ। तपाईँको मनी त कहाँ पुग्छ? कहिलेकाहीँ अकलझुकको कुनै गल्तीले किनिहाल्नु भयो भने पनि त्यसको चाहिँ एक्जिट हुने प्लान अलरेडी हुनुपर्छ। एक्जिट हुने प्लान भनेको के हो भने यदि यो स्टक माथि गयो म यहाँ बाई गर्छु। यदि यो स्टकले मेरो चाहिँ यो स्टक चार्टको फर्मेसन ब्रेक गर्यो भने म यहाँ आउट हुन्छु भनेर एटलिस्ट तपाईँले यो रेन्जलाई चाहिँ तपाईँको एक्जिट रेन्ज मान्न सक्नुहुन्छ। र अर्को प्रब्लम के हुन्छ भने लस नलिने। लस त होइन, त्यो त अपर्च्युनिटी कस्ट हो। तपाईँले ट्राई नगर्ने हो भने त माथि जाने अपर्च्युनिटी पाइँदैन। स्टक मार्केट भनेको खर्च कटाएर प्रफिट। तपाईँले अप्लाइसेन्स चलाउनुहुन्छ, स्टोर चलाउनुहुन्छ, सुपर स्टोर चलाउनुहुन्छ भने तपाईँको खर्च नकटाइकन कर्मचारी खर्च, भाडा, तेल, बिजुली सब नगरिकन फाइदा हुँदैन। त्यस्तै स्टकमा अपर्च्युनिटी कस्ट भनेको चाहिँ स्टप लस हो। र स्टप लस राख्दाखेरि पनि टाइमिङमा राख्यो भने त्यसको वर्थ बढी हुन्छ। समस्या के हुन्छ भने स्टप लस भन्यो तपाईँ यहाँबाट माथि गएपछि यहाँ स्टप लस राख्यो थाहा पाउँछ। यहाँबाट गएपछि यहाँ राखिदियो 8% गयो माथि गयो। उसले यहाँ किन्न पर्थ्यो थियो। यहाँबाट यो कन्सोलिडेसन भयो 3-4 हप्ता अनि यहाँ ब्रेकआउट भयो। यहाँ 3-4 हप्ता कन्सोलिडेसन भयो, यो ब्रेकआउट भयो। यो पनि यो चाहिँ तपाईँको स्टप लसमा प्रब्लम भएन। स्टप लस त 50% हिट गर्छ। तर बाइङ र 50%ले कति प्रफिट दिन्छ? तपाईँले यहाँ चान्स लिनुभयो, यहाँ हिट नगरे कति पर्सेन्ट लिन्छ सक्नुहुन्छ? कन्टिन्युस फलो गऱ्यो भने 50% यहाँ बेच्ने, 50% यहाँ बेच्यो भने हुन्छ। फेरि यहाँ रिबाई गरे भयो। तपाईँ कम्तीमा यो एरियामासम्म पुग्दा यो एरियामा तपाईँ स्टप लस यहाँ सार्न सक्नुहुन्छ। अथवा यहाँबाट यहाँ पुग्यो 50% बेच्नु, यहाँ पुग्यो अलिकति बेच्नुहोस्। तपाईँको हार्ड एन्ड फास्ट रुल छैन। जे गर्नुहुन्छ आफ्नो लागि चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्यो। किनभने फरक मान्छेको फरक एप्रोच हुनसक्छ। अल्टिमेट गोल भनेको एकाउन्ट ग्रो गर्ने हो। एकाउन्ट ग्रो छ भने फलो गर्नुहोस्। ग्रो गरिरहेको छैन भने समस्या छ। त्यो ग्याम्बलिङ छ। ग्याम्बलिङमा गरेर त्यो एडिक्सनमा पैसा नफाल्नुहोस्। कि च्यारिटीलाई दिनुहोस् कि भने सिक्नुहोस्। र मैले पहिला पनि भन्ने गरेको छु, जो नयाँ स्टक मार्केटमा आउनु भएको छ 4-6 महिना आफूलाई एजुकेट गर्न खर्च गर्नुहोस्। त्यो भनेको भिडियो हेर्नुहोस्, किताब पढ्नुहोस्, कस्ता इंट्रेस्टिङ बुकहरू पाइन्छ।
मेरो अघिल्लो भिडियोमा मैले 4-5 वटा बुकको नाम पनि राखेको थिएँ। सल्लाहले यो किन, ऊ किन भन्ने कसैले भन्छ भने उसको ट्र्याक रेकर्ड हेर्नुहोस् र टाइममा चाहिँ किन्ने सल्लाहमा हुन्छ। कसैले सल्लाह दिएछ सुन्नुहोस्, तर उसको ट्र्याक रेकर्ड हेर्नुहोस् यो र उसले गरेको सल्लाहले कति काम गरेको छ, उसको आफ्नै एकाउन्टमा। र त सल्लाह दिँदाखेरि जुन बेलामा उसले किन्ने हो त्यो बेलामा सल्लाह लिनुहोस्, तर बेच्ने सल्लाह पनि लिनु। कहिले बेच्ने, कुन मूल्यमा बेच्ने। सिक्ने यसरी नै हो। अनुभवीबाट सिक्नुभयो भने चाँडै सिकिन्छ। यसमा सिक्नलाई चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा केही छैन। यति भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू भेरी मच। मैले पहिले भने एकजनालाई मात्रै मेरो यो कन्सेप्ट काम लाग्यो र मनी लस गर्नबाट बच्नुभयो भने मेरो भिडियो र मैले गरेको प्रयास काम लाग्यो। मेरो मेन उद्देश्य भनेको चाहिँ एजुकेट गर्नु हो। मैले पनि धेरै समय र पैसा खर्च गरेर यो सिकेँ हो। मेरो अनुभवले जे मैले पहिला गर्थेँ अहिले त्यसको उल्टो गर्छु। किनभने पहिला म अर्को साइडमा रहेछु। चिज बदलेपछि मात्रै इम्प्रुभ भयो। सधैँ एउटै काम गर्ने तर परिवर्तन खोजेर हुँदैन। परिवर्तन गर्नको लागि चाहिँ हामीले काम गर्ने ढाँचा बदल्ने अथवा त्यो पहिला कुरा परिवर्तन गर्नको लागि चाहिँ के चिज परिवर्तन भएपछि मात्रै रिजल्ट परिवर्तन हुन्छ। एक्सन चेन्ज हुनुपर्यो, परिवर्तन आफै हुन्छ। हस्, थ्याङ्क यू भेरी मच।